दर्शक ब्रेन नमस्ते। यस सूचना प्रविधिको युगमा यस्तै एउटा नयाँ प्रविधि सम्बन्धी जानकारी तथा सिप बाँड्न म सुरेन्द्र बडे यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा आभारी छु। विश्वमै कोरोना कहरसँगै सुरु भएको भर्चुअल अनलाइन कक्षा सञ्चालन हुँदै गर्दाको परिवेशसँगै शिक्षण क्षेत्रको लागि अर्को अत्यन्तै उपयोगी र सहयोगी सफ्टवेयरको रूपमा रहेको गुगल क्लासरूमको बारेमा आज म यहाँ यो भिडियो बनाइरहेको छु। गुगल क्लासरूमलाई कसरी स्मार्टफोनमा अर्थात् मोबाइल फोनमा कसरी इन्स्टल गर्ने, कसरी यसलाई युज गर्ने, कसरी यसलाई हाम्रो स्टुडेन्ट र टिचर्स बिचको कम्युनिकेसन अर्थात् अनलाइन एकतर्फीबाट पढेको कुरालाई कसरी हामीले प्र्याक्टिकल्ली अर्थात् सिकाइलाई कसरी ग्रेड गर्ने, कसरी जाँच्ने त्यो माध्यमलाई र आफूसँग भएको रिसोर्स लर्निङ रिसोर्स टिचिङ रिसोर्सलाई कसरी विद्यार्थीहरूसम्म पुर्याउन सक्छौँ र कसरी विद्यार्थीहरूलाई यस सम्बन्धी प्र्याक्टिकल्ली हामी दिन सक्छौँ भन्ने सम्बन्धमा यो अत्यन्त उपयोगी सफ्टवेयरको रूपमा रहेको छ र त्यही सफ्टवेयरको बारेमा आज म भन्न गइरहेको छु। अझै त्यस त्योभन्दा पनि अझै भनौँ, यो गुगल क्लासरूमले गुगल क्लासरूम चलाउँदै हुनुहुन्छ भने तपाईँ जहाँसुकै हुनुहोस्, जुनसुकै डिभाइस चलाउनुहोस्, जुनसुकै ठाउँबाट चलाउनुहोस्, हामीले यसलाई चलाउन सक्छौँ, विद्यार्थीहरू समक्ष चलाउन सक्छौँ। त्यही भएर यो एउटा शिक्षण क्षेत्रमा रहनुभएका गुरुवर्ग तथा विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त उपयोगी रहेको छ। दर्शक ब्रेन, यो गुगललाई कसरी इन्स्टल गर्ने, एउटा स्मार्टफोनमा कसरी हामी लान सक्छौँ भन्ने कुरामा म यहाँहरूलाई लाँदैछु। त जाउँ हामी सुरुमा कसरी इन्स्टल गर्ने क्लासरूम। गुगल क्लासरूम भन्ने सफ्टवेयर हामी प्ले स्टोरमा सजिलै पाउँछौँ र त्यसलाई प्ले स्टोरमा जाउँ हामी सर्च गर्छौँ। त्यसपछि यहाँ गएर तपाईँले गुगल क्लासरूम मात्रै टाइप गर्नुहोस्, रूम खोज्नुहुन्छ, यस्तो आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ र त्यसपछि तपाईँले यसलाई इन्स्टल अरू सफ्टवेयर जस्तै सजिलै इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल डिभाइसमा स्मार्टफोनमा। त्यसपछि यसलाई ओपन गर्नुहुन्छ र ओपन गर्दै जाँदा तपाईँले यो स्क्रिन देख्न सक्नुहुन्छ, यहाँनिर गेट स्टार्ट भनेर आएको हुन्छ र तपाईँले यो चलाउनको लागि, यो सफ्टवेयर चलाउनको लागि एज अ टिचर होस् या एज अ स्टुडेन्ट होस्, यो सफ्टवेयर चलाउनको लागि तपाईँले एउटा गुगल आइडी बनाउनुपर्छ या गुगल आइडी युज गर्न सक्नुहुन्छ। गुगल आइडी छ भने बनाउनु परेन, होइन भने एउटा गुगल आइडी बनाउनुहोस्। त्यसपछि गेट स्टार्टमा जानुहोस्, यसले आफैले माग्छ। त्यसपछि कुनै पनि गुगल आइडीबाट, गुगल जिमेल अर्थात् जिमेल आइडीबाट तपाईँले यसलाई साइन इन गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ अकाउन्ट। मैले यसमा मेरो एज ए टिचरको रूपमा सुरेन्द्र NPUS@gmail.com लिँदैछु। यो क्रिएट हुँदैछ र यो क्रिएट भइसकेपछि यसमा अब मेरो सबै अकाउन्ट आएको हुन्छ। जस्तै हेर्नुहोस् त, मेरो यो क्लास यसरी हामीले क्लास छ, यो मेरो यति धेरै मैले यो क्लास लिएको छु यसरी। त्यसै गरेर अब यदि एज ए टिचरको रूपमा म पहिला जान्छु, यदि टिचर हुनुहुन्छ, तपाईँले टिचर हुनुहुन्छ भने तपाईँले एउटा क्लास क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै गुगल क्लास मैले यहाँनिर क्रिएट गर्दैछु, यसमा यो प्लस भन्ने सिम्बोल देख्नुहुन्छ, यो प्लसमा क्लिक गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन आउँछ, एउटा जोइन क्लास, एउटा क्रिएट क्लास। जोइन क्लास स्टुडेन्टको लागि हो, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ जोइन क्लास गर्नुहुन्छ। क्रिएट क्लास म अहिले पहिला सुरुमा टिचरको रूपमा आज देखाउँदैछु, त्यही भएर मैले क्रिएट क्लासमा जाँदैछु। क्रिएट क्लास गरिसकेपछि एउटा यहाँनिर पोलिसी डिस्प्ले हुन्छ, यसलाई चेक गर्नुहोस् र कन्टिन्यूमा जानुहोस्। त्यसपछि यसले सोध्यो अब कुन क्लास बनाउने। मानौ मैले यहाँनिर क्लास 12 लिँदैछु, क्लास 12 सेक्सन मैले यहाँनिर बी भनेर लिएँ। अब यो रुम हामीले दिन सक्छौँ या यसमा यसलाई यत्तिकै छोड्न पनि सक्छौँ या यसमा स्कुल कलेजको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि सब्जेक्टमा जानुहुन्छ, सब्जेक्टमा मैले यहाँनिर कम्प्युटर भनेर लेखेँ, कम्प्युटर साइन्स भनेर लेख्दैछु मैले कम्प्युटर साइन्स। त्यसपछि माथि क्रिएट एक्टिभ भइसकेको छ, क्रिएट अप्सन, यसमा क्रिएट गर्नुहोस्। त्यसपछि यो क्रिएट हुन्छ र यसले एउटा छुट्टै भ्यू कलर सहितको एउटा ब्याकग्राउन्ड दिन्छ, लगइन पेज दिन्छ, यो वेब बेसको
सफ्टवेयर हो, वेब सर्विस बेसको गुगलले क्रिएट गरेको एउटा सर्विस हो जसले हामीलाई धेरै कुराहरू दिइराखेको हुन्छ। अब हेर्नुहोस् त यो स्क्रिन मेरो यहाँनिर 12 क्लास सेक्सन बी अहिले क्रिएट भइसक्यो। अब यसलाई मैले यसमा हेर्नु त हाम्रो तल अप्सन्सहरू एउटा स्ट्रिम भन्ने छ, एउटा क्लास वर्क भन्ने छ, एउटा पिपल भन्ने छ। यो स्ट्रिम भनेको हामीले आफूले जानेको कुराहरू आफूसँग भएको रिसोर्सहरू हामीले सेयर गर्न सक्छौँ, यसैबाट डाइरेक्टली हाम्रो स्टुडेन्टहरूलाई सेयर गर्न सक्छौँ। त्यसपछि जस्तै मैले एउटा सेयर गरेर देखाउँछु, मेरो यहाँ स्ट्रिममा गएँ, माथि हेर्नुहोस् त सेयर विथ योर क्लास भनेर लेखिरहेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर सेयर विथ योर क्लास भनेर एउटा कुनै अप्सन दिइसकेको छ, यहाँनिर माथि यसमा एट्याच गर्न सक्नुहुन्छ। कुनै फाइल तपाईँसँग रिसोर्स कुनै छ भने पिडिएफ फाइलहरू, पावर पोइन्ट फाइलहरू, जुनसुकै फाइल होस्, त्यसलाई भिडियोहरू होस्, त्यसलाई यहाँनिर एट्याच गर्न सक्नुहुन्छ या ओन्ली लिङ्क पठाउन सक्नुहुन्छ। मैले यसमा मेरो वेबसाइटको लिङ्क पठाउँदैछु, मेरो यो वेबसाइटको लिङ्क हो। मैले यहाँनिर सेयर गरिसकेपछि हेर्नुहोस् त यो वेबसाइट, मेरो वेबसाइटको लिङ्क यहाँनिर सेयर भइसक्यो। अब यहाँ हेर्नुहोस्, अब म क्लास वर्कमा जान्छु। क्लास वर्कमा यसमा चाहिँ हामीले डिफ्रेन्ट प्रकारको एसाइनमेन्टहरू दिन सक्छौँ। यहाँनिर तल प्लस साइन देखिराख्नु भएको छ, यो प्लस साइनमा जब क्लिक गर्नुहुन्छ तपाईँले यहाँनिर हेर्नुहोस् त असाइनमेन्ट, के असाइनमेन्ट हो त्यसको टाइटल, यसमा क्लिक गर्ने बित्तिकै तपाईँले टाइटल होस् या ग्रेड होस् या यसरी पोइन्ट्स, यदि हामीले ग्रेड गर्दैछौँ भने, ग्रेडिङ गर्दैछौँ भने पोइन्ट्समा पनि दिन सक्छौँ, ड्यु डेटहरू दिन सक्छौँ, टपिक्सहरू दिन सक्छौँ, यहाँनिर टाइटलहरू दिन सक्छौँ या यही सँगसँगै अरू कुनै एट्याच फाइलहरू पनि दिन सक्छौँ। यसरी हामीले अर्थात् यसमा पिक्चर्सहरू पनि हामीले राख्न सक्छौँ, डिस्क्रिप्सन्सहरू राख्न सक्छौँ, यसरी असाइनमेन्ट दिन सक्छौँ। यदि क्वेसन दिन चाहनुहुन्छ भने हामी क्वेसन्स पनि दिन सक्छौँ। यसमा यही प्लसमा साइन, प्लस साइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर क्वेसन छ, मेटेरियल्स छ, अरू कुनै मेटेरियल्स, भिडियोहरू हो, अडियोहरू भयो, पिडिएफ फाइलहरू भयो, टपिक्स, रियुज पोस्टहरू, पहिला पोस्ट गरेको रियुज पोस्ट गर्न सक्नुहुन्छ। यसरी हामीले असाइनमेन्टहरू दिन सक्छौँ। त्यसपछि पिपुलमा, पिपुलमा हेर्नुहोस् त अहिलेसम्म कोही स्टुडेन्ट हुनुहुन्न, म यसमा एज ए स्टुडेन्ट्सको रूपमा जान्छु। र त्यसपछि अब यसमा अझै अर्को कुरा म तपाईँहरूलाई सेयर गरौँ, यसमा हाम्रो सेटिङ देखिराख्नु भएको छ माथि, यो सेटिङमा क्लिक गरेर तपाईँले पाएको जुन क्लासरुमको कोड पाउँछ, यो जेनरलमा दिन्छ क्लास कोड, यो क्लास कोड तपाईँले आफ्नो स्टुडेन्टलाई दिएर आफ्नो क्लासमा लगइन गर्न सजिलो बनाउन सक्नुहुन्छ या यसलाई डिसेबल पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर देखाउँदैछु, हेर्नुहोस् त जनरलमा भनेर यहाँ देखाउँदैछ, यहाँनिर जनरल, यसमा यहाँनिर कोड पनि देखिराख्नु भएको छ क्लास कोड भनेर। यो क्लास कोड यसलाई हामीले चेन्ज गर्न सक्छौँ या डिसेबल गर्न सक्छौँ। डिसेबल गर्नुभयो भने यो कोड चाहिँदैन विद्यार्थीलाई, यदि होइन यसलाई रिसेट गर्न चाहनुहुन्छ, यसलाई अलिकति सजिलो बनाउन या कुनै अरू चाहनुहुन्छ भने यसलाई रिसेट गर्न सक्नुहुन्छ। र यसलाई यसैमा क्लिक गर्नुभयो भने यो कपी भइसक्छ क्लिपबोर्डमा, र यसबाट कुनै पनि आफूलाई जस्तै फेसबुक भयो, भाइबर भयो, वाट्सएपबाट या कुनै अरू माध्यमबाट तपाईँले यो कोड सेयर गर्नुहुन्छ विद्यार्थीहरूलाई। त्यसपछि यही कोडबाट विद्यार्थीहरूले तपाईँलाई, तपाईँको क्लासमा इन्ट्री गर्न सक्छन्, हो। जस्तै मैले अहिले कोडलाई कपी गरिसकेको छु, अब म जान्छु यहाँ एज ए स्टुडेन्ट, म यहाँनिर इन्ट्री गर्छु। हेर्नुहोस् त यो मेरो क्लासहरू, यति धेरै जम्मै क्लासहरू छन्, यो क्लासलाई एउटै कुनै फोल्डरमा राख्न सकिन्छ। जस्तै एउटै क्लासमा धेरै सेक्सनहरू छ भने एउटा क्लास फोल्डर बनाएर त्यो सेक्सन बेसमा यसलाई म्यानेज गर्न सक्नुहुन्छ, एकदम सजिलो बनाएको छ। र सँगसँगै जस्तै अब स्कुलमा मात्रै हुनुहुन्छ या कलेजमा मात्रै हुनुहुन्छ, कलेजको लागि छुट्टै फोल्डर, क्लास स्कुलको लागि छुट्टै फोल्डर बनाएर पनि गर्न सक्नुहुन्छ। अब म यसलाई असाइन गर्दैछु एज अ स्टुडेन्ट, एज ए स्टुडेन्ट हेर्नुहोस् arts.edu@gmail.com मैले एज ए स्टुडेन्ट यहाँनिर असाइन गर्दैछु। यो असाइन गरिसकेपछि यहाँनिर मेरो यो एउटा के अरे असाइन भइसकेको छ। अब मैले एउटा टु ह्युगोनिसमा आबद्ध भइसकेको छु। यदि मैले अरू कुनै क्लासमा आबद्ध हुँदैछु भने यही प्लसमा मैले साइन गर्छु र ज्वाइन इन गर्छु। ज्वाइन इन गरिसकेपछि हेर्नुहोस् त यो ज्वाइन क्लास,
ज्वाइन क्लास गरिसकेपछि उसले कोड माग्यो र यही कोडमा मैले अघि पेस्ट के अरे कपी गरेको पेस्ट गर्दैछु र जब म यहाँ ज्वाइन गर्छु हेर्नुहोस् त मैले 12 सेक्सन बीमा म अब ज्वाइन पाउँछु ए आइसके हेर्नुहोस् त अब यहाँबाट देख्न सक्नुहुन्छ मेरो अघिको पोस्ट गरेको त्यो ब्लक आइसक्यो एज ए स्टुडेन्ट्स म यहाँबाट हेर्न सक्छु र अब यसमा पनि मैले एज ए स्टुडेन्ट्सहरू धेरै कुराहरू दिन सक्छु जस्तै अब एज ए स्टुडेन्ट भएको हुनाले मैले यहाँनिर होमवर्क असाइनहरू केही त दिन सक्दिनँ तर कुनै कमेन्टहरू लेख्न सक्छु या यसमा कुनै कमेन्ट बक्स मात्र होइन मैले अरू कुनै जस्तै हेर्नुहोस् त यहाँनिर एड क्लास कमेन्ट भनिरहेको छ यसमा गएर कमेन्ट दिन सक्नुहुन्छ या अरू कुनै होमवर्कहरू दिन सक्नुहुन्छ यसमा सब्मिट गर्न सक्नुहुन्छ यो एकदम उपयोगी एकदम इजी छ सजिलै गरी चलाउन सकिनेछ यसको लागि तपाईँहरूले अलिकति मात्रै ध्यान दिनुहोस् गर्न सक्नुहुन्छ धन्यवाद र सँगसँगै म यहाँहरूलाई फेरि रिक्वेस्ट गर्दैछु यदि यो भिडियो तपाईँहरूलाई एकदम उपयोगी लागिरहेको छ आफ्नो साथीहरूलाई पनि राम्रो उपयोगी हुन्छ जस्तो लाग्छ भने सेयर गरिदिनुहोस् मन पर्यो लाइक गरिदिनुहोस् र यस्तै भिडियो अझै फ्युचर डेजमा चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला बढाइदिनुहोस् धन्यवाद।